हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सिमिलारिटी पढिरहेको छौँ र सिमिलारिटीमा हामीले सिमिलर ट्रायङ्गल्सको बारेमा पढ्दैछौँ अनि सिमिलर पोलिगन र सिमिलर ट्रायङ्गल्सको बारेमा, जसमा चाहिँ अहिले चाहिँ आज हामी यो एक्सर्साइज सल्भ गरिरहेको छौँ। एक्सर्साइज सल्भ गर्ने क्रममा चाहिँ हामी क्वेसन नम्बर 6 को क्वेसन सल्भ गरेको थियौँ योभन्दा अगाडि 6 को ए। अब हामी क्वेसन नम्बर 6 को बी सल्भ गर्छौँ है। इन द गिभन फिगर AOB इज सिमिलर टु ट्राइएङ्गल DOC भनेर भनेको छ। इफ AB इज इक्वल्स टु 8 सेन्टिमिटर्स, OD इज इक्वल्स टु 6.4 सेन्टिमिटर्स, OC is equals to 3.5 centimeters and CD is equals to 5 centimeters. Find the measures of OA and BO भनेर भनेको छ है। ल अब यहाँ के कुरा भयो त, पहिला सुरुमा फिगर हेरौँ है यसको। यस्तो खालको हामीलाई एउटा फिगर दिएको छ है। यो फिगर छ है। अनि यसमा चाहिँ हामीलाई के मार्किङहरू गरिएको छ, O C D B A। अनि के भनेको छ त, AOB यो दुईटा चाहिँ सिमिलर छ इफ AB इक्वल्स टु 8 सेन्टिमिटर भन्नुको अर्थ यो रहेछ 8 सेन्टिमिटर्स। अनि त्यस पछाडि OD इक्वल्स टु 6.4 सेन्टिमिटर्स। अनि त्यस पछाडि OC इक्वल्स टु 3.5 सेन्टिमिटर्स। Find the measures of OA अनि त्यस पछाडि OA र BO, यिनीहरूको भ्यालु पत्ता लगाउनु पर्ने है। ल हामीलाई CD को पनि मेजर दिएको छ नि हैन, 5 सेन्टिमिटर्स। केही गाह्रो कुरै छैन यसमा। अब सिमिलर भनेर दिएकै छ, हामीले सिमिलरको करेस्पोन्डिङ चाहिँ चिन्न सक्नु पर्यो है। अब सिमिलरको करेस्पोन्डिङ कुन हुन्छ त, त्यो चाहिँ चिन्नु पर्यो। यो एङ्गलको यो एङ्गल छ है, यो एङ्गल र यो एङ्गल एउटै भयो, यो एङ्गल र यो एङ्गल एउटै भयो, अनि यो एङ्गल र यो एङ्गल एउटै भयो भने पछाडि यहाँनिर करेस्पोन्डिङहरू कुन कुन हुन्छ चिन्नुपर्छ है। हेर्नुहोस् है, अब यस्तो गरेको छु नि मैले, यहाँनिर यस्तो गरेको वाला एङ्गल र यो केरेको वाला एङ्गल, यो दुईटा एङ्गललाई जोड्ने लाइनहरू कुन कुन हो, एउटा माथिपट्टिबाट CD हो, तलपट्टिबाट AB हो, भनेपछि यो दुईटा करेस्पोन्डिङ हुन्छ। त्यसै गरी यो भर्टिकल्ली अपोजिट एङ्गल छ नि, यस्तो गरेर यसरी थोप्लो राखेको यो एङ्गल र यस्तो गरेको एङ्गल, यो दुईटा एङ्गललाई जोड्ने लाइन एउटा BO हो र अर्को चाहिँ कुन छ, OC छ। माथिपट्टि यसरी स्टार गरेको छ नि, यहाँनिर स्टार गरेको र यो पोइन्टलाई जोड्ने के छ, यहाँनिर चाहिँ CO छ। BO र CO के रहेछ, करेस्पोन्डिङ रहेछ। अर्को करेस्पोन्डिङको यो भयो। त्यस पछाडि हाम्रो बाँकी रहेको भनेको DO र AO, यिनीहरू करेस्पोन्डिङ भयो। अब यिनीहरूको हामीले के देखाउनु पर्यो, रिलेसन देखाउनु पर्यो। इज इक्वल्स टु CO बाई BO। रिजन के थियो त, करेस्पोन्डिङ साइड्स अफ, के हो, करेस्पोन्डिङ साइड्स अफ सिमिलर ट्राइएङ्गल्स। और यसबाट के लेख्न मिल्यो, CD भनेको के हो,
5 सेन्टिमिटर्स, एबी भनेको के हो 8 सेन्टिमिटर्स, डिओ भनेको कति हो 6.4 सेन्टिमिटर्स, एओ भनेको कति हो यसको भ्यालु निकाल्नुपर्छ। अनि त्यस पछाडि सिओ भनेको कति हो र अर्कोको भ्यालु निकाल्नुपर्छ है। अब यसबाट हामीले फ्रम फर्स्ट टु एक्सप्रेसन्स अगाडिको दुईटा एक्सप्रेसनहरू लियो भने के गर्न सकिन्छ त 5/8 यो सेन्टिमिटर सेन्टिमिटर क्यान्सल अनि त्यस पछाडि अरु चाहिँ ठिकै छ ल। क्रस मल्टिप्लाई गर्नुहोस्, कति आयो त यो भनेको 6.4 टाइम्स 8 भनेको हुन्छ 51.2 डिभाइड बाई 5 भनेको हुन्छ 10.24 यो भयो एओ को भ्याल्यु। अब यसै गरी हामीले के भन्न सकिएला फ्रम फर्स्ट एन्ड थर्ड बाट के भन्न पाइयो त 5/8 भनेको चाहिँ बिओ हुन्छ भन्न पाइयो। यसबाट मैले के लेखेँ त क्रस मल्टिप्लाई गरेर बिओ टाइम्स 5 इज इक्वल्स टु 8 टाइम्स 3.5 सेन्टिमिटर्स बनाएँ। अब फेरि त्यो 5 लाई उतापट्टि लगियो भने के हुन्छ त 8 टाइम्स 3.5 बाई 5 हुन्छ भनेको कति हो त 8 टाइम्स 3.5 डिभाइड बाई 5 5.6 सकियो। चाहिएको भ्यालुहरु त आइहाल्यो हैन, केही गाह्रै भएन। अब यस पछाडि हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर सी। इन द गिवन फिगर ODC is similar to OVA. Angle BOC is equals to 115 degree and angle CDO is equals to 70 degree. Find the measures of angle DOC, angle DCO, angle OAB and angle OBA भनेको छ, सरी OBA है। ल अब यसमा चाहिँ के भयो त कुराहरू, पहिला फिगर हेरौँ। यस्तो फिगर छ है। BAODC। अब यहाँनिर के गर्न सकिन्छ होला हेरौँ है। सिमिलर त भनेकै छ, सिमिलर भनिसके पछाडि हामीले के गर्नुपर्ने हो त्यो कुरा चाहिँ यसो बुझौँ। कुन चाहिँ हाम्रो यो भयो, यो दुईटा इक्वल भयो, यो वाला इक्वल हुन्छ यो वालासँग, यो वाला इक्वल हुन्छ यो वालासँग है। एंगलहरु ख्याल गर्नुहोस्। त्यस्तो भइसके पछाडि हामीले करेस्पोन्डिङ साइडहरु पनि चिन्न सक्नु पर्यो। यो र यो करेस्पोन्डिङ हो CD र BA, अनि यो र यो करेस्पोन्डिङ हो BO र DO, अनि अर्को चाहिँ CO र AO चाहिँ करेस्पोन्डिङ हो। अब हामीलाई चाहिएको भ्यालुहरु के को छ DOC। DOC को भ्यालु निकाल्न के गर्नु पर्ला त हामीले, यतिलाई लिने हो भने 115 प्लस DOC भनेको 80 डिग्री, सरी 180 डिग्री हुन्छ सम अफ एंगल्स इन स्ट्रेट लाइन बाट। हियर
इज इक्वल्स टु 180 डिग्री। रिजन के भयो? सम अफ एङ्गल्स इन स्ट्रेट लाइन। एङ्गल डिओसीको भ्याल्यु कति आयो भनेको कति हो 65 डिग्री। डिओसीको भ्याल्यु आइसके पछाडि हामीले के को भ्याल्यु निकाल्न सकिन्छ? अब डिओसीको भ्याल्यु कति आयो 65 डिग्री आयो। अब डिसिओ को भ्याल्यु निकाल्नु पर्ने। यसको भ्याल्यु निकाल्न हामीले सम अफ एङ्गल्स अफ ट्राइएङ्गलको युज गर्न सक्छौँ। देन फ्रम ट्राइएङ्गल डिओसी, डिओसी भन्ने ट्राइएङ्गलमा एङ्गल डिओसी प्लस एङ्गल डिसिओ प्लस एङ्गल सिओडी भनेको 180 डिग्री होला। रिजन के थियो? सम अफ एङ्गल्स इन ट्राइएङ्गल। डिओसी 65 डिग्री, डिसिओ यसको भ्याल्यु निकाल्नु पर्ने छ। र अर्को सिओडी, सिओडी र डिओसी भनेको त एउटै पो हो त हौ। ओडिसी भनेको 70 डिग्री क्वेसनले दिएको छ। अब दुईटालाई जोड्दाखेरि कति आयो 135। एङ्गल डिसिओ प्लस यो 135 लाई यता लग्यो भने के हुन्छ? एङ्गल डिसिओ भनेको 180 माइनस 135 भनेको कति हो 45 डिग्री हो। ल यसको भ्याल्यु आयो। यस पछाडि अर्को के को भ्याल्यु निकाल्नु छ? ओएबी को। ओएबी भनेको कहाँ भयो? ओएबी भनेको यो भयो। ओएबी भनेको केसँग इक्वल हुन्छ? डिसिओ सँग इक्वल हुन्छ। रिजन के हो त? करेस्पोन्डिङ एङ्गल्स अफ सिमिलर ट्राइएङ्गल। करेस्पोन्डिङ angles of or angle OAB को भ्यालु कति आयो त? यो आयो 45 डिग्री। यो हुने बित्तिकै अर्को हामीले के भन्न सकियो त? अर्को चाहियो OBA को भ्यालु। OBA भनेको के होला त? एङ्गल OBA इज इक्वल्स टु एङ्गल ODC हुन पर्छ। रिजन त्यही नै हो। सेभेन्टी डिग्री है। ल यो भयो र यो क्वेसन सकियो। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर 7 मा के भनेको छ? इन द फिगर्स S and T are the points of PQR, triangle PQR, such that angle RPQ is equals to angle RTS, so that triangle RPQ is similar to triangle RTS। यति भइसके पछाडि अब हामीले क्वेसनको फिगर हेरौँ एकचोटि, अनि त्यस पछाडि बुझिहालिन्छ है। यो छ
र हामीलाई बिचमा के दिएको छ भन्दा यसरी यतापट्टि लाइन दिएको छ, यसरी हल्का ढल्केको छ है। अनि यो इक्वल भनेको छ, यो टी हो, यो आर हो, यो एस हो, यो पी हो, यो क्यू हो। अब हामीले प्रुभ गर्नुपर्ने कुरा के छ? प्रुभ गर्नुपर्ने कुरा भनेको त्यो दुईटा ट्राइएङ्गलहरू चाहिँ, यो वाला ट्राइएङ्गल र ठुलोवाला ट्राइएङ्गल चाहिँ सिमिलर छ भनेर प्रुभ गर्नुपर्ने। त्यस्तो गाह्रो कुरा केही पनि छैन यसमा, किनभनेदेखि यहाँनिर हामीले एउटा त कमन एङ्गल भनेर इक्वल देख्नै सकिन्छ र अर्को एङ्गलहरू चाहिँ यहाँनिर इक्वल भनेर क्वेसनले दिएकै छ भने पछाडि बाँकी रहेको के हुन्छ? अभियसली इक्वल हुन्छ, अभियसली इक्वल हुन्छ नि है। इक्विलिनियर भन्छ त्यसलाई, सरी इक्वि ट्राइएङ्गुलर भनेर भन्छ। अब त्यो चाहिँ कसरी भयो भन्दाखेरि जस्तै हेर्नुहोस् है, यो ट्राइएङ्गल भयो एउटा, अनि अर्को ट्राइएङ्गल हामीसँग यो छ। ल यो मैले एक्स भने, यो वाई भने, यो जेड भने, यो ए भने, यो बी भने, यो सी भने है। अब हेर्नुहोस् है, मानिलिउँ यो एक्स र बी इक्वल हो, वाई र ए इक्वल हो, सी र जेडको पत्ता छैन, त्यसलाई इक्वल देखाउनु पऱ्यो भने हामीले कसरी यिनीहरू इक्वल हो भन्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् है, एक्स प्लस वाई प्लस जेड भनेको के हो? 180 डिग्री हो। त्यसै गरी ए प्लस बी प्लस सी भनेको पनि 180 डिग्री होला है। अब 180 डिग्रीलाई मैले एकै ठाउँमा राखेँ भने एक्स प्लस वाई प्लस जेड इजिकल्स टु ए प्लस बी प्लस सी लेख्न पाउँछु होला। एक्स र बी इक्वल हो, वाई र ए इक्वल हो, और ए प्लस बी लेख्न पाइयो, यता ए प्लस बी प्लस सी लेख्न पाइयो, बी र बी क्यान्सल, ए र ए क्यान्सल, आयो त थर्ड एङ्गल इक्वल हो। थर्ड एङ्गल पनि यसरी इक्वल नै हो भनेर हामीले भन्न पाइन्छ है, पाइन्छ नै। अब यस्तो खालको दुईटा ट्राइएङ्गललाई चाहिँ हामीले के भनिन्छ? इक्विएङ्गुलर ट्राइएङ्गल भनेर भनिन्छ है। ल अब यो भइसके पछाडि हामी अब यसलाई प्रुभ गर्नतिर लागौँ। गिभनदेखि स्टार्ट गरौँ। हामीलाई के दिएको छ? एङ्गल आरपिक्यू इक्वल्स टु एङ्गल आरटिएस दिएको छ। हामीले प्रुभ गर्नुपर्ने कुरा आरपिक्यू इज सिमिलर टु, अब प्रुफतिर हेर्नुहोस्, केही छैन, एकछिनमा सकिन्छ है, यो केही गाह्रो क्वेसनै होइन, लगभग 3 स्टेपमा सकिन्छ जस्तो लाग्छ मलाई। स्टेटमेन्ट्स, रिजन्स। फर्स्टमा इन ट्राइएङ्गल, कुन ट्राइएङ्गल हो? आरपिक्यू एन्ड ट्राइएङ्गल आरटिएस। के भयो त? यहाँनिर फर्स्ट भनेको एङ्गल आरपिक्यू र एङ्गल आरटिएस के छ? इक्वल छ, गिभन। त्यस पछाडि अर्को चाहिँ एङ्गल पिआरक्यू इज इक्वल्स टु एङ्गल टिआरएस। यो कहाँबाट भयो? कमन एङ्गल भएको हिसाबले। दुईटा एङ्गल इक्वल हुने बित्तिकै हामीले थर्ड एङ्गल अटोमेटिकल्ली इक्वल भन्न पाइन्छ। सो हामीले थर्ड एङ्गलको लागि देखाउनु परेन, डाइरेक्ट हामीले 2 मा के भन्न पाइयो त? ट्राइएङ्गल आरपिक्यू इज सिमिलर टु ट्राइएङ्गल आरटिएस भनेर भन्न पाइयो। र यसको तपाईँहरूले रिजन दिनु पऱ्यो भने 2 इक्विएङ्गुलर ट्राइएङ्गल्स आर सिमिलर भनेर भन्न सक्नुहुन्छ। ल यति भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 7 को यो प्रुभड है। 7 को बी। इन द फिगर इफ एङ्गल एडिई एबिसी सो द्याट, त्यो अघिकै कुरा भयो, ट्राइएङ्गल एडिई AE is equals to 3.6 centimeters, 2.1 centimeters, and BC equals to
फाइन्ड डिई भनेर भनेको छ र हामीलाई फिगरमा चाहिँ कस्तो दिएको छ भन्दाखेरि यस्तो खालको फिगर छ है। यो छ यो ई छ, यो डी छ, यो सी छ, यो बी छ, यो ए छ है। अब यसमा हेर्नुहोस् है, ठ्याक्कै अहिलेकै जस्तो कुरा भयो। हामीले डाइरेक्ट देखाउन सक्छौँ। यो एउटा कमन भइहाल्यो, यो र यो इक्वल छ, दुईवटा इक्वल भइसकेपछि सिमिलर भन्ने कुरा देखाइहालियो। सिमिलर देखाउने बित्तिकै त्यसको करेस्पोन्डिङ साइड्सहरू प्रोपोर्सनल हुन्छ भन्ने, प्रोपोर्सनल भइसके पछाडि त इक्वेसन आउँछ, त्यहाँबाट भ्याल्यु आउँछ, सकियो होइन। ल अब गिभनदेखि स्टार्ट गरौँ है त। गिभन के दिएको छ? ADE similar to triangle ABC. प्रुफमा के हुने भयो त? त्यही चारवटा स्टेप। स्टेटमेन्ट र रिजन है। ल स्टेटमेन्टमा हामीले इन ट्राइएङ्गल एबिसी एन्ड ट्राइएङ्गल एडिई भनेर भन्छौँ। अनि त्यसमा सुरुमा के देखाउने? एङ्गल क्वेसनले दिएकै कुरा देखाउँ। एडिई यो गिभन छ। यो के छ? कमन छ। टुमा हामीले अब डाइरेक्ट के लेख्न पाइयो? एबिसी एडिई। ल यो भइसके पछाडि अब सिमिलर भन्न गाह्रो भयो त, र किन भयो भन्ने कुरा चाहिँ तपाईँहरूले के लेख्न सक्नुहुन्छ? यसको रिजन त्यही माथिको टु इक्वेएङ्गुलर इक्विएङ्गुलर भनेको के हो त? सबै सबै एङ्गलहरू इक्वल भएकोलाई इक्विएङ्गुलर भनेर भनिन्छ। इक्विएङ्गुलर ट्रायङ्गल्स आर सिमिलर। प्रुफ भयो है। ल यसरी हामीले प्रुफ गर्छौँ। अब यो भइसके पछाडि हामीलाई अर्को क्वेसन यहाँ के भनेको थियो? टेल क्वेसनमा, टेल क्वेसनको लागि है, एडी इक्वल्स टु 3.8 सेन्टिमिटर्स, AE is equals to 3.6 centimeters, BE is equals to 2.1 centimeters, and BC is equals to 4.2 centimeters. Find DE. We know हामीलाई के थाहा छ त? DE को भ्यालु पत्ता लगाउनु पर्ने छ है। DE पत्ता लगाउनको लागि हामीले AB by ED AB को भ्यालु के हुन्छ? AE प्लस EV, AE प्लस EV हुने भयो है, बाई अब AE त छँदैछ, इज इक्वल्स टु AD। AD भनेको के भयो? AD हामीले त्यहाँ किन लेख्यौँ? सानोको तल हुनुपर्छ। ल ठिक छ। अब चाहिँ AC भनेको AD प्लस CD हुन्छ, बाई AD। अनि BC भनेको BC नै भइहाल्यो, ED भनेको ED नै भइहाल्यो। भ्याल्युहरू राखौँ अब। AE को भ्याल्यु कति छ? 3.6 सेन्टिमिटर्स। EB को भ्याल्यु कति छ?
2.1 सेन्टिमिटर्स, एई भनेको 3.6 सेन्टिमिटर्स। एडीको हामीलाई केही अत्तो छैन। ए रहेछ अत्तो छ है। तर हामीलाई चाहिने कुरा चाहिँ होइन जे होस् है। यसबाट र यसबाट लिन सकिन्छ हामीले फ्रम फर्स्ट एन्ड थर्ड एक्सप्रेसन। 3.6 मा 2.1 भनेको कति हुन्छ? 7 भनेको कति हुन्छ? क्रस मल्टिप्लाई गरौँ, कति आयो? डिई टाइम्स 5.7 इज इक्वल्स टु क्रस मल्टिप्लाई डिई। यो 5.7 लाई पनि तल लगाउँ है। 3.6 सेन्टिमिटर्स बाई 5.7 सेन्टिमिटर्स भनेको कति होला त? क्याल्कुलेटर ठोक्नै पर्ने हो। क्याल्कुलेटर हानौँ है। 4.2 टाइम्स 3.6 बाई 5.7 द्याट इज आयो कति हो यो? कति आयो क्याल्कुलेटर खोइ? 2.65 आयो है। ल 6 मात्र लेख्दा नि भयो। सेन्टिमिटर्स है। ल 4.2 टाइम्स 3.6 बाई 5.7 ठिक छ। ल सकियो है। आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ बाँकी रहेको प्रब्लमहरू सल्भ गरौँला। पानी पनि चर्को परिरहेको छ बाहिर है। डिस्टर्ब भएको भए चाहिँ सरी। जे होस् त्यसलाई माइन्ड नगरिदिनु होला है। ल यदि भन्दै म चाहिँ बिदा माग्छु आज। हामी अर्को भिडियोमा फेरि पनि अरू कुराहरू पढौँला। बाई बाई।